हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौं। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छन्, मुलुकभित्र हेरेका छन्, बाहिर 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 मात्र हेरेका छन्। केही हुँदैन, विकास हुँदैछ। दुई चारटा मान्छे मरे, मरुन्। दुई चारटा महिला बलात्कृत भए, बलात्कृत हुन् भन्न पाइँदैन। बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। कि त वृद्धिदरपट्टि लाग्नुस् कि त सामाजिक न्यायपट्टि लाग्नुस्, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुस्। बीपी कोइरालाले आजीवन आफूलाई समाजवादीका रूपमा प्रस्तुत गर्नुभयो। त्यही दिशामा उहाँको अध्ययन, उहाँका प्रशिक्षण, उहाँका लेख, उहाँका पढाइ केन्द्रित रहे। सभामुख महोदय, सर्वप्रथम मलाई समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। म मुख्यतः आज मैले झन्डै 55 वर्षदेखि नजिकबाट चिन्दै आएको हाम्रो पार्टीका सभापति शेरबहादुरजीको नेतृत्वमा बनेको सरकारलाई शुभकामना दिउँबाट उभिएको हो र शुभकामनाका साथ केही संशय पनि छन्, तिनलाई पनि व्यक्त गर्ने मेरो अभिप्राय थियो र छ। तर मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनुष्यका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा, तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ, विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ, मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदीनालादेखि पर्वतराज हिमालयसम्मका जुन निहित संसाधन छन् हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन, तर त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका अर्को शक्तिका रूपमा आकांक्षी अनेकानेक राष्ट्र युरोप युनियनदेखि जापानसम्म ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुस् चाहे भारत हेर्नुस् चाहे चीन हेर्नुस् ठिक छ बेठिक छ उनीहरूको जे दृष्टिकोण छ नेपालप्रति आफ्नो दृष्टिकोण छ त्यो ठिक छ कि बेठिक छ भन्दिन ज्यादा बेठिक नै होला तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा चकचकीमा देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्व वक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ जबसम्म मुलुकका सरोकारवालाहरू मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन् हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर बाहिर बाहिरबाट हेरेका छन्। लिने कुरोमा पनि दिने कुरोमा पनि यो विषयका लागि म उभिएको थिइनँ तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेको मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो र यो लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु। पहिले हामी साझा दृष्टिकोण बनाउँ भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन राख्ने नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुखमध्ये। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक परिचालक संवाहक को थिए त? सबै ती अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधु नेपाल सबै यहाँ छन्। अहिले सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। तर किन यो गठबन्धन किन? पञ्चायतकालमा चल्थ्यो मिलिजुली खान? होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ? लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ? यस मोर्चाका सबै सङ्गठकले खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमदले लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ, अर्कै पो समय आएछ त। हिन्दीका कविले भनेका छन् कहाँ तो वादा था चराग हर घर के लिए, लेकिन पूरे शहर को भी चराग मैसर नहीं। बट आम जनता में जो असंतोष आएको छ, नागरिक आन्दोलन फिर तात्दै हिडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका दुई फैसलामा रमाउने काम नगर्नुहोस्। संघीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कांग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो, तर आज पनि संघीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेको छ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठीक त्यस्तै अहिले पनि संघीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन, यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप भर्तान प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पंक्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौंदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो। मुख्य लक्ष्य र मन्जिल भने के छ भने, हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौं। याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसंगति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन यो संविधानमा, तर हाम्रो पार्टीभित्र अन्यमत हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी के साथीहरू छौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे जे त्रुटि भइसके भए पनि संसद, सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तिक समूहको समाधान गर्नुपर्छ। समाधान गर्नैपर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो, हो खोप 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 चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन। सुशासन शब्दको व्यापक अर्थ छ, तर सुशासन नहुने, बेलामा खोप नआउने, संविधानले बारम्बार चुनौती पाउने, विगत प्रधानमन्त्री नै सही, भूतपूर्व प्रधानमन्त्री नै सही, उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनुभयो? उहाँ पनि राजनीतिक रेखा मान्छे हो, यस कारण ल्याउनुभयो, चाहे उहाँकै कारणले सही। उहाँलाई थाहा थियो आम जनता सरकारसँग, राज्यसँग, यो संविधानको कारणसँग सन्तुष्ट छैनन्। त्यसैले यस सरकारलाई, यस सरकारका प्रमुखलाई, प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छौँ, भर्थे गर्छु भनेर भर्थे गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने, पहिले एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस्। र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो, सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नुभयो होला, फ्युजन। फ्युजन फ्युजन 62-63को आन्दोलन भनिन्थ्यो, दुईटा व्यवस्था देख्यौँ। 5 वर्षमा एकपल्ट चुनाव गर्ने, अखबार छाप्न दिने, मनपरी गाली गर्न दिने, भोट पनि गराउने, लोकतन्त्र भन्ने। मान्छे भोका छन्, नाङ्गा छन्, मरिरहेका छन्, त्यही पनि लोकतन्त्र। अर्कोतिर एकदलीय व्यवस्था चलाउने, त्यसलाई नयाँ जनवाद भन्ने, तर सानो आन्दोलन पनि नगरी सोभियत युनियन हट्नुपर्ने, चीनको भविष्य पनि के हुन थाहा छैन। यी दुईटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ। गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए। त्यो फ्युजन विगत 15 वर्षमा हामीले कन्फ्युजन बनाएका छौँ। ठण्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुछ सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरकारवाला सबैले राम्ररी सोचिकन विगतका भुलहरूबाट सिकेर, एकातिर नेपाली काङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन, लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहाँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको संख्या तन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र संख्या तन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु भएको छ, लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्ममा पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी ऱ्याडिकल जनमुखी कसरी बनाउने, यो दायित्व नेपाली काङ्ग्रेसको हो र नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। त्यस्तै 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। अहिले अरू देशको नाम लिनु ठिक नहोला, न चिनको त चकाचौध नै सक्कली हो, 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट विश्व शताब्दीको इतिहास हेरौँ। विश्व शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुरजी असफल हुनुहुन्न, बुझ्नु सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि काली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेका एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। अब अहिले टिप्पणी गर्ने पक्षमा छैन। एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो, हो हनीमुन 100 दिन लाग्छ, 100 दिनभन्दा बढी समय लिनुहोस्, आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस्। वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र काङ्ग्रेसी मित्रलाई सम्झाएका थिएँ, मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ, हेर्दै जाउँ न आत्यु। त्यसले सिलसिलामा मैले भनेको थिएँ, हम अभी से किस तरह बेवफा उनको कहें, मन्जिल की बात है रास्ते में क्या कहें। यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म। यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस्, यो मेरो शुभकामना छ। यसका लागि खास गरी शेरबहादुरजीले आफ्ना नेतासँग शिक्षा लिएर, गिरिजाप्रसाद उदाहरण लिएर, गिरिजाप्रसादले जसरी जाँदा जाँदै जङ्गलमा रहेका हिंसावादीलाई मूलधारामा ल्याउनु भयो, प्रतिपक्षको नेता भएर पनि, यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नुभएका पूर्व प्रधानमन्त्री, संविधानको संरक्षक भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने, यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ। ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन। कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस् र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस्। मेरो हार्दिक धन्यवाद छ। यो सरकारको सफलता, यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। सभामुखका माध्यमबाट यस सरकारलाई म कुरा सुनाउन चाहन्छु। धन्यवाद सभामुख। मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। पहिलो सोच्नु पर्यो कि तपाईँ यो विकासको यात्रामा शक्तिशाली संयन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ? बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन। संसारभरिमा विकासको मोडेलको बारे बहस भइरहेको छ र बजारको सर्वोच्चताले संसारमा ठुलो सङ्कट ल्याइरहेको छ। यसले राज्य र राज्यका बीचको आर्थिक समृद्धिको खाडल झन्झन व्यापक गराउँदैछ। व्यक्ति र व्यक्तिका बीचको सम्पन्नताको खाल्डो झन्झन चाकड गराउँदैछ। हामी कता जाँदैछौँ त? यस दस्तावेजमा बारम्बार लेखिएको छ सामाजिक न्याय र उच्चतम वृद्धिदर साथसाथ लगिनेछ। सोध्नु के पर्छ भने तर उच्च वृद्धिदर र सामाजिक न्याय सँगसँगै जान सक्छ? र जान सक्छ भने त्यसलाई कसरी ल्याइएको छ? सभामुखका माध्यमबाट सरकारलाई अर्थमन्त्रीलाई बताउन चाहन्छु, वृद्धि दरको धारणाको मोह छोड्नुस्। यदि तपाई सामाजिक न्याय कायम गर्न चाहनुहुन्छ भने वृद्धि दर अलग शब्द हो, विकास अलग शब्द हो र सँगसँगै आम जनताको उन्नति अलग शब्द हुन्। वृद्धि दरको मोह र माया छोडेर वैकल्पिक ऊर्जामा तपाई कति खर्च गर्नेवाला हुनुहुन्छ त्यो बताउनुस् मलाई। 200 अरब डलरको पेट्रोलको आयात, $150 को हाम्रो खानपिनको आयात, तरकारी सहितको आयातको कमीको दिशामा के सोच्दै हुनुहुन्छ? एउटा कुरा म विनम्र निवेदन गर्न चाहन्छु, लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। PhD पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। जेसुकै भन्नुस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ। वर्तमान दिशामा प्रश्न चिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्। अहिले पनि हामी विदेशमा निर्भर छौँ, एकातिर चीन छ, एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ, त्यो एक कदम हामी गरौँ। माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ। हामीलाई जुवौँदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउन हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ। गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरिए जस्तै त्यो गर्ने कुरा पनि बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईले भने जस्तो दिखो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोध युक्त कुराहरू छन्, एकापट्टि लाग्नुस्, कि त वृद्धि दरपट्टि लाग्नुस् कि त सामाजिक न्यायपट्टि लाग्नुस्। या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुस्, त्यो समय छ। दबाउ महोदय, आजकै दिन, आजभन्दा 105 वर्ष अघि यस नेपालमा एउटा मनुष्यको जन्म भएको थियो। उहाँको नाम थियो विश्व प्रसाद कोइराला। नेपाली समाजमा उहाँलाई महामानव भन्ने पनि चलन छ। आजका देशमा उहाँलाई म आफ्नो श्रद्धा सुमन टक्राउन चाहन्छु। त त्यति मात्रै होइन, खास उहाँको ऐतिहासिक महत्त्व किन हो, किन यस संसदले उहाँका प्रति साँच्चै नै श्रद्धा र आभार पेश गर्नुपर्दछ भन्ने कुरातर्फ सङ्केत गर्न चाहन्छु। विश्व प्रसाद कोइरालाको जीवन नेपाली इतिहासमा खुला किताब जस्तै छ। उहाँको जन्म, उहाँको पिताको प्रताडना, हिन्दुस्तानको आजादी आन्दोलनमा उहाँले भाग लिनुभएको तथ्य, त्यसपछि राणा शासनका विरुद्धमा गर्नुभएको सङ्घर्ष, त्यसपछि राजा त्रिभुवनका महत्त्वाकांक्षाका विरुद्ध कानुनी र शान्तिपूर्ण तरिकाले लड्नुभएको लडाई, 15 सालको आम चुनाव, त्यसपछि राजा महेन्द्रद्वारा 8 वर्षको कैद र त्यसपछि अर्को 8 वर्षको निर्वासन, यी सब कुरा करिब पनि हामीलाई थाहा छन्। र म ती थोरै सौभाग्यशाली युवक मध्ये हुँ जसले उहाँसँग थोरै सहकार्य गर्ने मौका पनि पायो र उहाँको जीवनलाई मैले नजिकबाट हेर्ने सौभाग्य पाएँ। म एउटा कुरा के भन्न चाहन्छु भने सारा इतिहासका कुराका निमित्त उहाँ स्मरणीय हुनुहुन्छ। भाषाको ठिकले प्रयोग गर्ने हो भने स्मरणीय होइन, प्रातस्मरणीय हुनुहुन्छ। त योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा बिपीको जीवनमा आजको मितिमा आजको नेपाललाई चाहिएको एउटा केन्द्रीय अवधारणा छ। आज नेपालमा विद्यमान रहेको नेपालको संविधानले आफूलाई समाजोन्मुख भनेर घोषणा गरेको छ। बिपी कोइरालाले आजीवन आफूलाई समाजवादीका रूपमा प्रस्तुत गर्नुभयो। त्यही दिशामा उहाँको अध्ययन, उहाँका प्रशिक्षण, उहाँका लेख, उहाँका पढाइ केन्द्रित रहे। म यस सम्मानित संसदलाई र सम्मान्य सभामुखका माध्यमबाट सरोकार राख्ने सबैलाई, विभिन्न पार्टीका अध्यक्ष, सहअध्यक्ष, प्रधानमन्त्री लगायतलाई आजका दिनमा एकपटक बिपी कोइरालाको अवदानलाई सम्झिनका लागि विनम्र प्रार्थना गर्दछु। बिपीको सुदीर्घ ऐतिहासिक जीवनको एउटा यस्तो तिथिको उल्लेख गर्न चाहन्छु जो मेरो नजरमा सबभन्दा महत्त्वपूर्ण छ। राणाशाहीको कालकट कोठरीमा आमरण अनसन गरेको तिथि त्यो तिथि होइन, 15 सालको चुनावपछि गिरफ्तार भएको तिथि त्यो होइन। 1953मा उहाँ एसियाई समाजवादी सम्मेलनको स्थापना गर्ने क्रममा रंगुन पुग्नु भएको थियो। आफ्नो अनन्य सहयोगी कृष्णप्रसाद भट्टराई र आफ्नो धर्मपत्नी सुशीला कोइराला समेतलाई लिएर रंगुनमा उहाँले एसियाई समाजवादी सम्मेलन स्थापना र त्यसलाई सम्बोधन पनि गर्नुभएको थियो। यो मैले आज भन्नु किन परेको छ भने यहाँ विकासको कुरा भइराखेको छ, चीन र भारतको विकासको कुरा भइराखेको छ, तिनीहरूको वृद्धि दरको कुरा भइराखेको छ। अमेरिका र हिजोको रुसले उन्नति गरेको कुरा हुँदैछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, बीपी समाजवादको त्यो धाराको प्रतिरोध गर्नुहुन्थ्यो जसले बारम्बार के भनौं विकास भनेको, प्रगति भनेको, समाजवाद भनेको मनुष्यलाई केन्द्रमा राखेर गर्ने कुरा हो। बीपीको उदाहरण धेरैलाई याद होला। विकास एउटा आर्थिक प्रक्रिया होइन, म दोहोऱ्याएर भन्न चाहन्छु, विकास एउटा आर्थिक राजनीतिक प्रक्रिया मात्र होइन, विकास एउटा मानवीय प्रक्रिया हो। मनुष्यलाई बलियो नगराउन्जेल, यहाँका उत्पीडितलाई अधिकार नदिउन्जेल, यिनीहरू सबैको घाँस बाँस कपास शिक्षाको व्यवस्था नगरुन्जेल समाजवादको नाम यसो गर्छु उसो गर्छु भन्ने हवाई कुरा कुनै मतलब छैन। बीपीले यो कुरा भन्नुभएको 1953 हो। त्यसपछि आज झन्डै झन्डै 17 वर्ष पुग्न आँटिसक्यो। 17 वर्षमा विश्वले कोल्टो फेरेको छ। कुनै समय विश्व समाजवादको राजधानी ठहरिएको सोभियत युनियन भङ्ग भएको छ। लगत्तैपछि चीन माओवादीको सिद्धान्तलाई छोडेर, म दोहोऱ्याएर भन्दैछु, माओवादलाई छोडेर विकासको नाउँमा एउटा पुँजीवादको नकल गरेर अन्धानुकरण गरेर आत्मघाती बाटोमा जाँदैछ। त्यति बेला बीपीले एसियाई समाजवादी सम्मेलनमा 2-4 वटा कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। मनुष्य साध्य हो, मनुष्य साधन होइन। केही हुँदैन, विकास हुँदैछ, 2-4 मान्छे मरे मरुन्, 2-4 महिला बलात्कृत भयो बलात्कृत हुन् भन्न पाइँदैन। प्रत्येक मनुष्य साध्य हो, त्यो बीपीको मान्यता थियो। बीपीको त्यही मान्यतालाई अगाडि बढाउँदै उहाँका सहकर्मीहरूले, भारतका सहकर्मीहरूले जयप्रकाश नारायण, डाक्टर राममनोहर लोहिया जस्ता सहकर्मीहरूले विशाल सिद्धान्तको भण्डार खडा गरेका छन्। विश्वमा आज विकासको वैकल्पिक बाटोमा हिँडौँ भन्ने माग छ। बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डॉक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु। अब समयको अभाव छ। 3 वटा कुरा बीपीले जहिले जोड दिनुभयो। पहिले देवकोटाका शब्दमा भन्ने हो भने आर्त रहेका चहराइरहेका घाउमा मलम लगाऊ, प्रत्येक व्यक्तिका आँखाको आँसु सुकोस्, त्यसलाई विकासको नाममा नबढाऊ। बीपीले भन्नुभएको थियो गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्। अब गाउँको कुरा रहेन, तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन, अर्धबेरोजगारी, अर्धबेरोजगारी मात्र होइन, गुप्त बेरोजगारी, यी 3 वटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धि दरका नाउँमा ठुल्ठुला हवाईजहाज, ठुल्ठुला एयरपोर्ट बीपीका शब्द हुन्, मेरा शब्द होइनन्। ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। यो बारम्बार भनिन्छ उत्पादन बिना वितरण हुँदैन, एकदम सही कुरो। बीपीमा भेटिन्छ उत्पादन बिना वितरण हुँदैन, तर के को उत्पादन? अन्नमा परनिर्भर, दूधमा परनिर्भर, फलफुलमा परनिर्भर, कपडामा परनिर्भर र गाउँका श्रमिक बेकार छन्। विपणका पैसा लिएर हामी खाएर बाँचिरहेको छौँ। आर्थिक नीतिको वैकल्पिक बाटो बीपी कोइरालाको रचनामा छ। दुर्भाग्यवश लामो समयसम्म हाम्रो पार्टीको शासन हुँदा पनि हामीले बीपीका विचारलाई समुचित स्थान दिन सकेनौँ। समय पनि त्यस्तै थियो, भूमण्डलीकरणको बाढीमा, सोभियत युनियन विघटनको भुलपल्ट कोही पनि सायद बजारवादको बाटो हट्न सक्दैन थियो। मनमोहन अधिकारीको सरकार पनि हटेन, गिरिजाको सरकार पनि हटेन। तर अहिले आएर हामीले 40 वर्षमा देख्दैछौँ तथाकथित वृद्धि दरका नाउँमा हामी कहाँ पुग्दैछौँ। त्यसैले आज बीपीका अन्य महानतालाई आफ्नो ठाउँमा पूजा गर्दै म विनम्रतापूर्वक के भन्न चाहन्छु भने विकासले बीपी कोइरालाले देखाउनु भएको वैकल्पिक बाटोका तर्फ यस सरकारले सोचोस् र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर अनाहक सपना देखाएर सिंगापुर स्विजरल्याण्ड सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने संकल्पमा मुलुकलाई लैजाओस्। त्यही आशाले पंचायत कालको लामो परम्परा, बीचका अवधिका अलमलका विरुद्धमा वर्तमान सरकारले जनाधिकार मताधिकार पाएको छ। आज बीपीलाई सम्झिकन म चाहन्छु यस संसदले पनि उहाँका प्रति सम्मान गरोस्। बीपी कुनै दलको नेता होइन, बीपी सिंहको मुलुकको नेता हुनुहुन्छ र संसदले सम्मान गर्ने क्रममा हामीले कमसेकम बीपी को विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहन को गरौँ, पुष्पलाल को गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्यौँ। सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ। त्यो भनिकन आफ्ना यी दुई शब्द बीपी कोइरालाको श्रद्धाञ्जलमा सिद्ध्याइकन सभासमा बिदा लिन चाहन्छु। धन्यवाद।